जय श्री हरि। ओम नमो भगवते वासुदेवाय। प्रत्येक 3 वर्षमा पर्ने पद्मिनी नाम गरेकी एकादशी, जो पुरुषोत्तम महिना जसलाई अधिक मास र मलमास पनि हामीले भनेर बुझ्ने गर्छौं, त्यो महिनामा पर्ने गर्दछ। त्यसै कारणले गर्दा असाध्यै दुर्लभ एकादशी हो। त्यसै कारणले गर्दा यसको तिथि के रहेको छ, मिति के रहेको छ र यसको पूजा विधि के रहेको छ, दशमीकै साँझबाट के कस्ता कर्महरू गरेर हामी अगाडि बढ्नु पर्दछ, के गर्न हुन्छ, के गर्न हुँदैन, के खान हुन्छ, के खान हुँदैन र यस दिनका दिनमा कुन स्वरूपको हामीले आराधना गर्नाले हाम्रा समस्त मनोकामनाहरू भगवान श्रीहरिले परिपूर्ण गरिदिनुहुन्छ र हाम्रो जीवनलाई सफल बनाइदिनुहुन्छ, त्यस्तो सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दै यो अत्यन्त दुर्लभ पद्मिनी एकादशीको अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम पद्मिनी एकादशीको तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2080 साल साउन महिनाको 13 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 जुलाई 29 को दिनमा विश्वभरमा हामीले अधिक मास, अहिले श्रावण महिनामा परेको कारणले गर्दा श्रावण शुक्ल एकादशी तिथि, जसलाई हामी पद्मिनी एकादशी भन्ने गर्दछौँ, यसको पावन व्रत उपासना गर्न गइराखेका छौँ। तर तिथि अलिकति घटबढ छन्। कारण के भन्दाखेरि 7 घडी 30 पला मात्रै एकादशी तिथि यस दिनका दिनमा बिहान उदयकालमा एकादशी तिथि भएका कारणले गर्दा द्वादशी बद्ध एकादशीको व्रत महिमा भएका कारणले हामीले यस दिनका दिनमा व्रत उपासना गर्यौं। तर अमेरिका, क्यानाडा लगायतका पश्चिमा देशहरूमा बस्नुहुने महानुभावहरूले भने 28 जुलाईका दिनमा व्रत उपासना गर्नु तिथिअनुसार हजुरहरूका लागि राम्रो हुनेछ। त्यो गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यदि मेसो पाउनु भएन, केही भएन भने यसै दिनका दिनमा अर्थात् 29 जुलाईका दिनमा सुन्नु भएको छ भने यसै दिनका दिनमा हजुरहरू व्रत बस्नुहोला। नेपाल, भारत लगायतका देशहरूमा बस्नुहुने महानुभावहरूले 29 जुलाई अर्थात् साउनको 13 गते शनिबारकै दिनमा व्रत उपासना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढ्नुहोला। पद्मिनी एकादशी मलमासमा पर्ने एकादशी हो। मैले अगाडि पनि भने प्रत्येक 3 वर्षमा पर्ने गर्दछ। अब हामीले यसपल्टको यदि उपासना गर्ने सौभाग्य प्राप्त भयो भने गर्यौं। यो शरीर हो, कति बेला छुट्छ थाहा छैन। पानीको थोका जस्तो जीवन हो। अर्को मलमासको व्रत गर्न पाइन्छ कि पाइँदैन थाहा छैन। त्यसै कारणले गर्दा हामीले यसलाई असाध्यै श्रद्धापूर्वक गर्नुपर्दछ, प्रयत्न गर्नुपर्दछ। यहाँ त के भनेको समयमा भने सोपोसिता प्रयत्नेन पद्मनाभ पुरम नयेत भनेको छ। जसको उपासना गर्नाले भगवान श्रीहरिको धाम प्राप्ति हुन्छ। यहाँ एउटी पद्मिनी नाम गरेकी स्त्रीले सन्तान प्राप्ति गर्नका लागि यस एकादशीको व्रत गरेकी छन् र उनलाई कार्तवीर्य जस्तो पुत्र प्राप्ति भएको छ, जसले 10 शिर भएको रावणलाई पनि एउटा बच्चालाई एउटा पहलवानले समातेर जसरी घुमाउँछ त्यसरी घुमाउन सक्ने परम सक्षम पुत्र प्राप्ति गरेकी छन्। अर्थात् संसारका सबै कामनाहरू पनि यस पद्मिनी एकादशीले परिपूर्ण गरिदिन्छन् र भगवानको दिव्य धाम प्रदान गर्न समर्थ यो पुरुषोत्तम महिनामा गर्न पाउनु हामी सबैको ठुलो सौभाग्य हो। त्यसै कारणले गर्दा अब गर्ने कसरी हो त भन्दाखेरि भोलि एकादशी हुन् भने आजकै साँझमा अर्थात् दशमीकै साँझमा हामीले 8 कुराहरू खान हुँदैन भनेर शास्त्रले भनेको छ। दशमीकै साँझबाट हामीले शुद्धि राख्नु पर्यो। यहाँ के भनेको छ भने दशमीका साँझमा काँसको भाँडामा भोजन नगर्नु एउटा कुरा, दोस्रो मासु नखानु, तेस्रो मसुराको दाल नखानु, चौथो चना नखानु, पाँचौं कोदो नखानु, त्यसैगरी छैठौं हामीले सागहरू नखानु, त्यसैगरी सातौं मह नखानु र आठौं अरूले कमाएको अन्न, अरूको होइन अन्य घरका अर्काको घरमा गएर अरूले कमाएको अन्न नखानु, अर्काको अन्न नखानु भनेर यी 8 चिजहरू दशमीकै साँझबाट हामीले बार्न सुरु गर्नुपर्दछ। यो पद्मिनी एकादशीको सन्दर्भमा सकिन्छ भने 26 वटै एकादशीमा यी नियमहरूलाई बार्नु असाध्यै उत्तम हुनेछ। यति गरिसकेपछि बेलुकामा हामीले शुद्ध रोटी खाने, दुध खाने, होइन थोरै शुद्ध भोजन गरेर हामी शयन गर्न सक्दछौँ र सुतिसके पछाडि हामी भोलिपल्ट बिहान उठेर सर्लक्क चाहिँ जागिसके पछाडि सर्वप्रथम भगवान श्री पद्मनाभको जय होस्, जसका नाभिबाट कमलको फूल उत्पन्न भएको छ, उनलाई पद्मनाभ भनिन्छ। यस्ता भगवानको स्मरण गर्नु र स्मरण गरिसके पछाडि नजिकको तालतलैया
अब यो साउन महिनामा परेको छ, त्यस कारणले गर्दा अलिकति सतर्क भएर घरमै गङ्गाजल मिसाएर हामी स्नान गर्नुपर्छ। अब स्नान गर्दाखेरि यहाँ अलिकति मिल्छ, सम्भव हुन्छ, घरमै सबै कुरो मिल्छ भने सके यी सबै कुरा, नत्र भने एउटा मात्रै कुरा, नत्र भने गङ्गाजल मात्रै मिसाएर भए पनि नुहाउनु होला। यहाँ विधिमा के भनेको छ भने गोबर मिसाउनु, होइन, शुद्ध तुलसीको जराको माटो, होइन, अझै गोपी चन्दन छ भने त्यो माटो, तिल, कुश र अमलाको धुलो, यी 5 कुराहरू 5 पटकसम्म दलेर यो समयमा स्नान गर्नु यस एकादशीका बिहान भनेर भनेको छ। एकादशी भगवानको जय भन्दै स्नान गर्नु। स्नान गरिसके पछाडि शुद्ध पवित्र वस्त्र धारण गर्नु, गुरु मन्त्रको जप गर्नु, गायत्री मन्त्रको जप गर्नु, सूर्य भगवानलाई अर्घ्य प्रदान गर्नु र त्यस पछाडि आफ्नो घरको नित्य पूजाको तयारी गरिसकेपछि यस दिनका दिनमा कुन स्वरूपको हामीले आराधना गर्ने हो त, कसको आराधना गर्ने हो त? समस्त भगवान विष्णुमा आस्था राख्नेहरूले एकादशीको व्रत उपासना गर्छन्। तर यहाँ के भनेको छ भने स्वर्ण मात्रम कृतम देवम राधिका सहितम हरि, अर्थात् यस दिनका दिनमा राधाका साथमा भगवान श्रीकृष्णको जुन युगल स्वरूप छ त्यो राधा सहित श्रीहरिको पूजा आराधना गर्नु भनेको छ। अब छ भने त्यो प्रतिमाको पूजा गर्ने, नत्र भने भगवानका मूर्ति, फोटा, तस्बिर, सालग्राम जे छन् तिनै स्वरूपमा पूजा गर्नु। र अर्को यहाँ के भन्यो भने पार्वत्या सहितम देवम पूजयत विधिपूर्वकम भनेको छ। यो साउन परेर यहाँ भनेको होइन, कुनै पनि बेला यदि यो पद्मिनी एकादशी पर्यो भने त्यति बेला हामीले भगवान श्री महादेव अर्थात् भोले बाबाका साथमा माता पार्वतीको पनि पूजा विधिपूर्वक गर्नुपर्दछ भनेर आदेश गरिएको छ। यसै कारणले गर्दा यस दिनका दिनमा शिव पार्वतीको पनि पूजा आराधना गर्नु र यस दिनका दिनमा भगवान श्री राधा कृष्णको पनि पूजा गर्नु, लक्ष्मी नारायण स्वरूपको पूजा आराधना गर्नु। गर्दाखेरि हामीले सर्वप्रथम भगवान श्री गणेशको पूजा गर्ने, दियोको पूजा गर्ने, होइन, राखेका जलका भाँडा कलशहरूको पूजा गर्ने। त्यस पछाडि भगवानलाई चाहिँ हे प्रभु, हे परमात्मा, आज हजुरको आराधना गर्ने सौभाग्य प्राप्त भयो। हजुरले पूजा गर्नुभन्दा अगाडि हातमा जौ, तिल, कुश भएको जल हातमा लिनु। फल्नु गोत्रमा उत्पन्न भएको, फल्नु नाम गरेको व्यक्तिले आज यो श्रावण महिनामा पर्न गएको अधिक मासमा जुन शुक्ल पक्षमा परेको छ यो पद्मिनी एकादशीको म व्रत उपासना गर्दछु र भगवान श्रीहरिको पूजा गर्दछु। यदि मनमा कुनै कामना छ भने त्यो कामना पनि परिपूर्ण होस् भनेर भगवानलाई, त्यो भगवानका प्रतिमा अगाडि त्यो सङ्कल्प जल छोडिदिनु। यो व्रत सबैले गर्नुहुन्छ, होइन। यदि रजस्वला भएको 5 दिन भएको छ भने 5 दिनका दिनमा बिहान स्नान गरेर हजुरले यो व्रत उपासना गर्न सक्नुहुन्छ। र अन्य एकादशी बस्नु भएको थिएन, यही मात्र एकादशी बस्न चाहनुहुन्छ भने पनि नगर्न भन्दा गर्दा असाध्यै राम्रो हुन्छ। कुनै पनि कामना छन् भने ती परिपूर्ण हुन्छन्। सन्तान प्राप्तिको इच्छा छ भने अझै त्यो परिपूर्ण हुने गर्दछ। त्यस कारणले गर्दा हजुरले व्रत बस्न सक्नुहुन्छ। त्यसपछि भगवानलाई हात जोडेर प्रभु आइदिनुहोस् भनेर कामना गरेर फुल चढाइदिनु। भगवान आउनुभयो भने सोचेर दही, दूध, घिउ, मह, चिनी भएको पञ्चामृतले स्नान गराइदिनु, गङ्गाजलले स्नान गराइदिनु। त्यसपछि त्यो जललाई हटाइदिनु, पुष्पास गरेर भगवानलाई चन्दन लगाइदिनु। त्यस पछाडि भगवानलाई तुलसी पत्र, राम्रा राम्रा सेता पहेँला पुष्पहरू, यसरी भगवानलाई जौतिलहरू अर्पण गरिदिनु। चामलको अक्षताहरू अर्पण नगर्नु। त्यसपछि धूप, दीप, नैवेद्य, अझै मालपुवा भोग लगाउन सके असाध्यै राम्रो। यसरी भगवानलाई यस दिनका दिन भोग लगाइदिनु। शिव र पार्वतीको स्वरूप भनेको शिवलिङ्ग हो। शिवलिङ्गमा पनि प्रभुलाई आइदिनुहोस् भनेर कामना गरेर दुधले अभिषेक गर्नु, जलले अभिषेक गर्नु, बेलपत्रहरू, होइन, त्यसै गरी आएर जौतिलहरू यस दिनका दिनमा भगवान शिवजीलाई अर्पण गर्नु। धूप, दीप, नैवेद्य र हरिहरको भनेर दिव्य आरती गर्नु, पुष्पाञ्जली गर्नु, जय जयकार गर्नु, होइन, परिक्रमा गर्नु, नमन गर्नु। र हामीले दिव्य पुरुषोत्तम महात्म्य कथा पनि राखिराखेका छौँ र यस दिनको एकादशीको महात्म्य कथा पनि राखिदिएका हुन्छौँ। दुवै कथा श्रद्धापूर्वक श्रवण गर्नुहोस्। यस दिनका दिनमा सकिन्छ भने जल पनि नपिकिन निर्जला एकादशी जस्तै गरी व्रत गर्नु भनेको छ। निर्जला सा प्रकर्तव्य या च शुक्ले मलिम लुचे भनेको छ। अर्थात् यो मलमासमा पर्ने पद्मिनी एकादशीको पनि निर्जला एकादशी जस्तै गरी व्रत गर्न सकेको राम्रो, नसकेकाले फलाहार गर्नु। यस दिनका दिनमा दिउँसोमा नसुत्नु, यौन सम्बन्ध नराख्नु, तेल नखाल्नु, कसैसित पनि, होइन, बढी नबोल्नु, नरिसाउनु, जति सकिन्छ शान्त रहनु, भगवानको नाम स्मरण गरिरहनु। ओम नमो भगवते वासुदेवाय यस मन्त्रको जप गरिराख्नु। विभिन्न तीर्थस्थलहरूमा जान सकिन्छ भने जानु। शनिबारको दिन छ, हामीले पिपलमा बत्ती बाल्दिने, पिपलमा जल चढाइदिने कर्म यस दिनका दिनमा पनि गर्न सकिन्छ। बिहानकै समयमा समय मिलाएर गर्नु। यसरी दिन व्यतीत गर्दै जानु र बेलुकामा पनि यसै गरी भगवानको धूप, दीप, नैवेद्य गर्नु, कथा श्रवण गर्नु, भजन गर्नु। यस दिनका दिनमा हामी रात्रि जागरण गर्न सकिन्छ। भगवानलाई 4 प्रहरमा अर्थात् बिहान 6-7 बजेतिर अर्घ
दिने, दिउँसोको 12 बजे अर्घ दिने, बेलुकाको 6 बजेतिर 7 बजेतिर अर्घ दिने, रातिको 12 बजे अर्घ दिने। यस्तो 4 प्रहरको पूजा, 4 प्रहरमा अर्घ दिनाले पनि ठुलो महिमा बताइएको छ। सक्नेहरूले गर्ने, नत्र पनि बेलुकामा भगवानको शुभ भजन कीर्तन गरेर फलाहार गरेर राति 12 बजेसम्म बस्ने प्रयास गर्ने, नत्र पनि भगवानको नाम लिएर हामी शयन गर्ने। र शयन गरिसकेपछि भोलिपल्ट बिहान अर्थात् 30 जुलाईका दिनमा श्रावण 14 गते बिहान आइतबारका दिनमा उठेर नुहाइधुवाइ गरेर भगवानको नित्य पूजा, घरको नित्य पूजा आराधना गर्ने र हामीले पुरुषोत्तम मास महात्म्य कथा राखिदिएका हुन्छौँ। त्यो हजुरले श्रवण गर्ने र गरिसके पछाडि 7 बजेबाट 9 बजेभित्र हजुरहरूले भगवानलाई स्नान गराएको जल हैन त्यो पान गरेर वा चाहिँ यति गाईको घिउ चाटेर नत्र पनि भगवानलाई चढाएको यति प्रसाद खाएर हजुरले पारण गर्न सक्नुहुनेछ। र पारण गर्नुभन्दा अगाडि सिधा दिने गर्नुभएको छ भने एउटा मान्छेलाई खाना पुग्ने, त्यस दिनको अन्न दान गरिदिने भन्छन्। त्यो जुन दिन छोडियो अन्न, हामीले एकादशीका दिनमा अन्न खाइँदैन, नुन खाइँदैन, यस्ता कुराहरू चाहिँ सबै राखेर एकजना सद्ब्राह्मणलाई खाना पुग्ने गरी दान गरिदिनु, सिधा दान गरिदिनु भनेको छ। यदि स्वर्ण प्रतिमा राखेर हामीले पूजा गरेका थियौँ भने त्यो स्वर्ण प्रतिमा पनि सङ्कल्प गरेर यस एकादशीको हामीले दान गरिदिन सक्छौँ। नत्र पनि पुरुषोत्तम महिना छ, हामीले अर्को एकादशीको पनि व्रत गरेर एकमुष्ट रूपमा हामीले दान गर्न सक्नेछौँ। यसलाई यत्तिकै राखेर भगवानको नित्य आराधना गरेर हजुरको यो द्वादशी पारण गरेर व्रत यहाँनिर परिपूर्ण हुन्छ। यस व्रतले अप्राप्य केही छैन। भगवान श्रीहरिको कृपा, उहाँको प्रसन्नता प्राप्ति हुनुहुन्छ। उहाँ खुसी हुनुभयो भने अप्राप्य केही छैन। राधाका पति हुनुहुन्छ, लक्ष्मीका नाथ हुनुहुन्छ, उहाँले दिन नसक्ने केही पनि छैन। सर्वस्व प्राप्ति हुन्छ। मात्र हामीमा श्रद्धा र विश्वास उहाँप्रति अखण्ड हुनु पर्यो। यो संसारका जति वस्तु पाए पनि हाम्रो मन कहिले भरिँदैन, तर उहाँलाई पाएपछि अब केही प्राप्ति गर्न इच्छा नै हुँदैन। त्यस कारणले गर्दा उहाँको प्राप्तिका लागि हामी निरन्तर लागिराख्नुपर्छ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने कमेन्ट बक्समा हामीलाई सोध्न सक्नुहुनेछ। समय मिलाएर म प्रत्युत्तर दिने प्रयास गर्नेछु भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय।